नमस्कार, सप्रश्नमा स्वागत छ, म मदन खाती। दर्शकवृन्द, सहकारीको रकम अपचलनको सन्दर्भमा र सहकारीमा देखिएको व्यतिथिको अध्ययन गर्ने र सिफारिस गर्ने भनेर संसदीय विशेष समितिको गठन गरियो सूर्य थापाको संयोजकत्वमा। उक्त समिति गठन गरिसकेपछि जेठ 15 मा गठन भएको उक्त समितिले जेठ 22 बाट आफ्नो काम प्रारम्भ गर्यो र उक्त समितिले प्रतिवेदन पनि बुझाइसकेको छ। मुख्य रूपमा त उक्त समितिले प्रतिवेदन तयार गर्दै गर्दाखेरि र अहिले बुझाइसकेपछि पनि गोर्खा मिडिया प्रालीको विषयमा र त्यसमा पूर्व गृहमन्त्री तथा रासोपाका सभापति रवि लामिछानेको सन्दर्भमा के कस्तो सुझाव समेट्छ भन्ने कुरा धेरैको चासोको विषय रहेको थियो। समितिको प्रतिवेदनमा दिएका सुझाव र सिफारिसको सम्बन्धमा अहिले दुईतर्फबाट विश्लेषण भइराखेको छ। एकातर्फ जसले संसदीय समितिको माग गरिराखेको थियो नेपाली कङ्ग्रेस, उसले रवि लामिछानेको सहकारीको रकम दुरुपयोगमा संलग्नता पुष्टि भएको भन्ने कोणबाट आफ्नो अभिव्यक्ति दिइराखेको छ भने अर्कोतर्फ रवि लामिछाने स्वयं र रासोपाले भने सहकारीको सम्बन्धमा जे जति आरोप लगाइएको थियो त्योबाट चाहिँ क्लिन चिट प्राप्त गरेको भन्ने कोणबाट अभिव्यक्ति आइराखेका छन्। समितिको प्रतिवेदनमा के छ, समितिले जुन सुझाव दिएको अथवा सिफारिस गरेको छ त्यसलाई कसरी बुझ्ने र अब यस पछाडिको प्रक्रिया चाहिँ के हुन्छ, आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ अधिवक्ता आरसी गौतमलाई। यहाँ कार्यक्रममा स्वागत छ, धन्यवाद। अहिले जे प्रतिवेदन आयो, जुन कार्यादेश यो समितिलाई दिएको थियो जति बेला यो समिति गठन गर्दै गर्दाखेरि र समितिको कार्यादेश र अहिले समितिले जे सुझाव दिएको छ त्यसमा कुनै तादम्यता छ, के छ, कस्तो पाउनुभयो तपाईँले यो प्रतिवेदन? मैले पनि यो जुन प्रतिवेदन हिजो पुरै चाहिँ होइन, मिडियामा आएको अनुसार हेर्दा, समरी हेर्दाखेरि जुन कार्यादेश अनुसार नै यो प्रतिवेदन लेखेको जस्तो लाग्छ। जस्तो हामीले समरीमा हेर्दाखेरि एउटा भनेको त्यो पैसा अपचलनको बारेमा, त्यसै ककसको संलग्नता छ, केही सहकारीहरू, र त्यसै अहिले विशेषतः आम जनताको चासोको विषय भनेको रासोपाका सभापति, किनभने यो गठन भएको पनि यो संसदीय विशेष छानबिन समिति पनि गठन भएको उहाँलाई हेरेर हो, उहाँको संलग्नताको लागि हो। त्यो बारेमा चाहिँ उहाँको संलग्नता छ छैन, अनि उहाँलाई दायित्व लायबल बनाउने कि नबनाउने पार्टमा चाहिँ क्लियरली त्यो कुरालाई समेटेको देखिन्छ। त्यसैले समरीमा सर्टकटमा भन्नुपर्दा चाहिँ कार्यादेश अनुसार नै यो समितिले आफ्नो प्रतिवेदन चाहिँ पुरा गरेको अथवा दिएको चाहिँ मलाई चाहिँ लागिरहेको छ। जस्तो त्यति बेला हेर्दाखेरि चाहिँ सहकारीबाट रकम कानुनी वा गैर कानुनी कुन तवरले गोर्खा मिडियामा आयो, त्यसपछि यदि त्यो गैर कानुनी रूपमा आएको थियो भने त्यसमा को को संलग्न छन् र उनीहरूलाई चाहिँ के कारवाही गर्ने, यी प्रश्नहरूको जवाब दिएछ कानुनी गैर कानुनी के भनेछ? क्लियरली नि, जस्तो अहिले हामीले हेरिरहेको गोर्खा मिडियाको कुराहरू छन्, गोर्खा मिडियामा विभिन्न सहकारीबाट पैसा आएको कुरा यो प्रतिवेदनले समेटिया छ, यसमा चाहिँ आएको कुरा राखिरहेको छ। सँगसँगै तपाईँले कारवाहीको पार्टमा जस्तो सिफारिस सम्बन्धी मलाई जहाँसम्म लाग्छ यो कार्यादेशको चारमा होला है, मैले यो प्रतिवेदनमा हेरेँ, त्यहाँ चारमा हेर्ने हो भने यो सिफारिस गर्दाखेरि, कारवाहीको सिफारिस गर्दाखेरि त्यहाँको सेयर होल्डर, जस्तो त्यहाँ लेखेको एउटा मिठो भाषा छ कि सेयर होल्डर, त्यसपछि सञ्चालक, त्यसपछि प्रबन्ध निर्देशक भनेर क्लियरली रवि लामिछाने समेत चारजनाको संलग्नता छ। उहाँहरू चाहिँ कानुनी रूपमा चाहिँ उम्किन पाउनुहुन्न, उहाँहरूको दायित्व छ भन्ने कुरालाई समेटिसके पछाडि हामी बाहिर सोच्नै सकेन। त्यसैले यो पैसा आएको पार्टमा, जसो यो जुन अपचलन भएको पार्टमा, विभिन्न सहकारीबाट यो जुन गोर्खा मिडियामा झन्डै 65 करोडभन्दा बढीको कुरा पनि लेख्या छ यसमा, न त ओभरअलमा यसमा विस्तृत रूपमा आएको छ, तर हामीले हेरिरहेको अथवा तपाईँको प्रश्नमा चाहिँ जुन रवि लामिसँग संलग्नको पार्टमा चाहिँ जोडिरहेको छ, देखिरहेको छ, उहाँको इन्भल्भमेन्ट भएको कुरा गरिरहेको छ र सिफारिस पनि क्लियरली गरिरहेको अवस्था चाहिँ देखिन्छ यसमा। अहिले उठिराखेको प्रश्न के छ भने, जस्तो सहकारीबाट गोर्खा मिडियामा ल्याउनको लागि, रकम ल्याउनको लागि त्यो कानुनी रूपमा त मिल्दैन, गैर कानुनी रूपमा आयो भन्ने छ, त्यसमा चाहिँ पूर्व गृहमन्त्रीको संलग्नता होइन। जब उक्त रकम त्यहाँ आइसकेपछि त्यसलाई चाहिँ त्यो कर्मचारीहरूलाई तलब खुवाउनको लागि, अन्य कामको लागि चाहिँ खर्च गर्ने सम्बन्धमा चाहिँ उहाँले चेक काट्नु भएको हो र त्यो चेक जुन काट्ने भन्ने कुरा आइराखेको छ, अब महाप्रबन्धकले चेक नकाटेकै घाँस काट्छ भन्ने खालको हिजोको त्यो अभिव्यक्ति पनि आयो कि, यसलाई चाहिँ त्यो कानुनी रूपमा कसरी बुझ्ने? उहाँ चाहिँ त्यो रकम सहकारीबाट त गोर्खा मिडियामा ल्याउनको लागि त होइन, त्यहाँ आइसकेपछि खर्च गर्यो भने यसलाई कसरी त्यो कानुनी दायित्व चाहिँ उहाँले बियर गर्नुपर्छ? यो एउटा यो अलि मजाकको लजिक तर्क दिइरहनु भएको छ कि उहाँहरूले, एउटा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि सहकारीको पैसा कहाँ गयो भन्ने कुरा हो।
जस्तो तपाईले यो प्रतिवेदनमा हेर्नुभयो भने सहकारीको पैसा निजी कम्पनी निजी व्यक्तिको खातामा लिन पाइन्न। हाम्रो एक्जिस्टिङ लले चाहिँ दिदैन। जस्तो उत्पादनमूलक सहकारीसँग सम्बन्धित कुरामा जानुपर्छ नि पैसा, तर पैसा आएको पार्टमा विवाद भएन। जसरी अहिले राष्ट्रपतिका नेताहरूले अथवा केही मान्छेहरूले अथवा रवि लामिछानेजीकै भर्जन सुन्यो भने उहाँले के भन्नुभएको छ, पैसा आउने पार्टमा मेरो सिग्नेचर छैन, मैले ल्याएको होइन, त्यसमा हामी सहमत। तर आइसकेको पैसाको पार्टमा जसरी कसरी युज भयो, कहाँ युज भयो, त्यो पार्टमा त प्रतिवेदनमा लेखिरहेको छ। यसमा के भन्न मिलेन भन्दाखेरि, जस्तो हामी एउटा कन्ट्र्याक्टमा एउटा भाषा छ कि हामी एउटा इन्डाइरेक्ट कन्ट्र्याक्ट भन्छ, अप्रत्यक्ष करार। जस्तो कहिलेकाहीँ हाम्रो दैनिक लाइफमा चाहिँ मेरो पैसा मेरो मोबाइलमा चाहिँ कसैले पैसा ट्रान्सफर गर्थ्यो होइन, पठाउनु पर्ने अर्कालाई हो, तर मलाई आयो। अब मैले त्यो पैसा फिर्ता गर्ने कि नगर्ने भन्ने पार्ट मैले के सोच्नु भएन भन्दा, मैले पैसा मागेँ हो मेरो मोबाइलमा, मैले नमाग्दा नमाग्दै मलाई पठाइदिने, मैले किन फिर्ता गर्ने, त्यो हुँदैन। इन्डाइरेक्ट कन्ट्र्याक्ट अथवा अप्रत्यक्ष करार भन म लाइबल भएको जस्तो, यसमा त झन् गलत इन्टेन्सन भयो। सहकारीको पैसा प्राइभेट कम्पनीमा लैजाने, प्राइभेट कम्पनीबाट त्यो पैसाको दुरुपयोग कानुनी भाषामा अपचलन गर्ने, अनि मैले कर्मचारीलाई दिएँ अथवा केलाई दिएँ, त्यसको अर्थै छैन, त्यो लजिकल नै भएन। त्यसैले मेन कुरा त्यो सहकारीको पैसा अपचलन भयो कि भएन, सहकारीको पैसा सही बाटोमा गयो कि गएन। सहकारीको पैसा सही बाटोमा गएन, गोर्खा मिडियामा गयो। गोर्खा मिडियामा जाँदा नि उहाँको सिग्नेचर छ, हस्ताक्षर छ। सेयर कारोबारको अझै कुरा गर्ने हो भने त्यहाँ लिखित कृत्य कागजहरू भएको छ भने यो पार्टमा मैले चाहिँ कर्मचारीलाई तलब अथवा के त्यो लजिकल नै भएन कि। यो चाहिँ जनताको आँखामा छारो हाल्ने, ए पैसा आयो कर्मचारीलाई दिएँ, मैले चेक काटेँ, म ल्याउन गएको हो र, मैले फर्म भरे हो र, मैले सिग्नेचर गरे, त्यो होइन। आउने पार्टमा ल्याउने पार्टमा उहाँको डाइरेक्सनलाई त नदेखे हो, क्लियर हो, तर आइसकेको पार्टमा त्यसलाई कहाँ प्रयोग गर्यो भन्ने पार्टमा सही बाटोमा प्रयोग भएन। यो प्रतिवेदनमा पनि लेखेको कुरा, समितिले पनि लेखेको कुरा, अपचलन भनेको यही हो, मिसयुज भनेको यही हो, सहकारी ठगी भनेको यही हो भने क्लियरली लेखेको अवस्था चाहिँ छ। जस्तो एउटा कम्पनीमा चाहिँ महाप्रबन्धकले चाहिँ त्यहाँ जसरी सञ्चालकहरूले अथवा कम्पनीको जो लगानीकर्ताहरू छ उनीहरूले कसरी पैसा ल्याउँछन् भन्ने कुरामा सम्बन्धमा पनि त्यो पैसा कानुनी रूपमा आयो, गैर कानुनी रूपमा आयो, ठिक ढङ्गले आयो, बेठिक ढङ्गले आयो भन्ने कुरामा चाहिँ जानकार हुनुपर्छ। त्यो हाम्रो कम्पनी सम्बन्धी ऐन र अथवा प्रचलित ऐनले चाहिँ त्यो परिकल्पना गर्छ कि हो? एकदमै सही कुरा, हामीले अलिकति कानुनको विद्यार्थीहरूले हामी एउटा टर्मिनोलोजी युज गर्छौँ, कर्पोरेट भेल भन्छौँ एउटा, अर्को लिफ्टिङ दि कर्पोरेट भेल। जस्तो कम्पनी, जस्तो गोर्खा मिडिया प्राली कम्पनी भनेको आफ्नै छुट्टै आइडेन्टिटी छ, त्यो आफै व्यक्ति हो हामी सामान्यतया पर्ने। तर कहिलेकाहीँ के हुन्छ भने कम्पनीको आवरणमा कम्पनीको सञ्चालकहरूले चाहिँ त्यसलाई मिसयुज गरिरहन्छ। जस्तो यो गोर्खा मिडिया प्राली छुट्टै कम्पनी, छुट्टै व्यक्ति हो, कम्पनी भनेपछि व्यक्ति हो, तर त्यो मिडियालाई देखाएर आएको पैसा मिसयुज गर्ने पार्टमा चाहिँ होइन यो कम्पनी छुट्टै हो, म चाहिँ यो चाहिँ प्रबन्धक होइन फरक हो, प्रबन्धक निर्देशक फरक हो, सेयर होल्डर फरक हो, सञ्चालक फरक हो, मेरो रोल होइन, यो त कम्पनी हो भनेर उम्किन पाएन। यो लिफ्टिङ दि कर्पोरेट भेलले के भन्छ भन्दाखेरि, कम्पनीलाई देखाएर तिमीले गलत काम गर्न पाउँदैनौ, यदि तिमीले गलत काम गरेको छौ भने कानुनी दृष्टिकोणले तिमी लाइबल हो। त्यसैले यो कन्टेक्स्टमा पनि उहाँले भन्न पाउनु भएन कि यो उहाँलाई कहिलेकाहीँ चाहिँ डिफेन्स गर्न चाहिँ के लाग्छ भने यो कम्पनी हो, पैसा दिएको छु, तलब दिएको छु, होइन, उहाँको जिम्मेवारी हो, पैसा कहाँबाट आयो, पैसा कहाँ कहाँ प्रयोग गरे, सही बाटोमा प्रयोग गरे उहाँले क्रेडिट पाउने हो, गलत ठाउँमा भयो भने उहाँ लाइबल हुने हो। त्यसैले अझै कन्फ्युजन तपाईँको प्रश्न अझै, जस्तो यहाँले अगाडिदेखि बताइराख्नु भएको छ कि त्यो अपचलन भयो गलत ठाउँमा, जस्तै कम्पनीको कर्मचारीहरूलाई तलबको सम्बन्ध उताबाट कसरी आयो भन्ने सम्बन्धमा जानकार कुनै पनि कम्पनीको, यदि यो अहिले यो कम्पनी आयो तर कुनै पनि कम्पनीमा चाहिँ गलत ढङ्गले पैसा आइसकेपछि त्यो जानकारी छैन र त्यो जुन आफ्नो कम्पनीको ऐन नियमहरू छ त्यो बमोजिम खर्च गरिराखेको छ भने त्यो चाहिँ कसरी अपचलन भयो भन्ने कुरा पनि छ कि। एकदमै, अब अझै हाम्रो कुरा के भन्दाखेरि, अहिले हामी सामान्य तरिकाले घर जग्गा बेच्दाखेरि पब्लिकको त सोर्स हेर्छौँ होइन, सोर्स इन्कम सोर्स भन्छन्। यो कन्टेक्स्टमा मेरो अगाडिदेखिको निवेदन के हो भन्दाखेरि, मोहनजी हामी आम पब्लिकले बुझ्नुपर्ने कुरा, त्यो सोर्स अहिले आएको इस्यु त सहकारी ठगी सम्बन्धी नै हो, सहकारीको पैसा अपचलनको पार्टमा त हो नि। अब यसमा चाहिँ गोर्खा मिडियामा आइसकेको पार्टमा आएको कुरा नहेरौँ भन्ने पार्ट भएन कि, यसको कनेक्सन किनभने सुरुवात सहकारी ठगी अथवा यो संसदमा भएको आन्दोलनबाट यो समिति गठन भएको हो। त्यसैले दुईवटाले सँगसँगै हेर्नुपर्छ।
त्यसैले यो पार्टमा चाहिँ गोर्खा मिडियाको पैसा मात्रै खर्चको पार्टमा अपचयन भएको मात्रै कुरा होइन, हामीले गोर्खा मिडिया मात्रै हेऱ्यौँ भने हामीले गलत गरे हो। हामीले त हेर्नुपर्छ विभिन्न सहकारीहरू, जस्तै सामान्य कम्पनीको कुरा गर्दाखेरि चाहिँ त्यहाँ महाप्रबन्धकलाई कसरी रकम आयो भन्ने त्यति धेरै चासोको कुरा नहोला, तर यसको जसरी यो समितिको उठान भयो त्यसपछि यसमा जे जति त्यो अगाडि त्यो पैसा खर्च गर्नुभन्दा अगाडिका जे जे कुराहरू छन् र त्यस पछाडिको कुरा जे जे आइराखेका छ त्यो हेर्दाखेरि चाहिँ यहाँ चाहिँ यसलाई फरक ढङ्गले हेर्नुपर्छ भन्ने तर्क हो। त्यति पनि होइन, अझै दुईवटा कुरा, केही पार्ट चाहिँ म तपाईँको प्रश्नमा सहमत छु, यो सहकारीको इस्यु उठिसकेको हुनाले यसमा श्रेष्ठ तरिकाले हेर्नुपर्छ भने म सहमत तपाईँको पछाडिको स्टेटमेन्टमा। तर पहिलो स्टेटमेन्ट के हो भन्दाखेरि चाहिँ महाप्रबन्धक अथवा प्रबन्धन निर्देशकले कहाँबाट आउँछ त्यो चासोको कुरा होइन भन्ने होइन, चासोको कुरा हो नि, उहाँलाई त्यसमा लाइबल अथवा चासो नभएर कसलाई हुन्छ, किनभने एक्जिक्युटिभ त्यो पावर एक्सर्साइज गर्ने त प्रबन्धन निर्देशक नै हो त, सञ्चालक नै हो नि। बरु सेयर होल्डरको पार्टमा के हुनसक्छ भने मेरो रोल कम हो, अहिले जति मुद्दाहरू छन् सहकारी ठगेका यसलाई हेर्नु न, हामी अध्यक्षलाई मुद्दा चलाइरहेको छ, कोषाध्यक्षलाई मुद्दा चलाइरहेछ, सचिवलाई मुद्दा चलाइरहेछ, यसको मतलब प्रबन्ध निर्देशक भनेको नि सञ्चालक मध्येको भाइटल रोल, भाइटल पोस्टमा बसेको मान्छेले होइन मलाई चाहिँ थाहा छैन, मैले चाहिँ चासो राख्नु पर्दैन, आएको बारेमा मलाई थाहा छैन, मैले चेक काटेर दिएँ, यस्तो पनि तर्क हुन्छ, लजिक हुन्छ, हुँदैन। कुनै पनि कम्पनीमा थाहा पाउनुपर्छ, बाहिरको मान्छे हो र छुट्टै मान्छे हो र, त्यसैले यो चाहिँ उहाँको रेस्पोन्सिबिलिटी नै हो, यो दायित्वबाट पन्छिन चाहिँ पाउनुहुन्न, मेरो चाहिँ मैले थाहा पाउनु पर्दैन भन्ने होइन। जस्तो हाम्रो कानुनमा यो एउटा अझै एउटा भाषा छ कि कानुनको अज्ञानता क्षम्य हुँदैन, मलाई थाहा थिएन, मेरो चासोको विषय होइन, पाइएन, कसैलाई पनि यस चिज हुँदैन। यो सम्बन्धमा चाहिँ जस्तो यहाँले हाम्रो कम्पनी सम्बन्धी ऐन वा यो सम्बन्धमा सर्वोच्च अदालतबाटै भएका योभन्दा अघिल्लो पटक त्यस्ता केही फैसलाहरू छन् जहाँ चाहिँ महाप्रबन्धकलाई यदि त्यो उत जुन रकमको सोर्स कसरी आइराखेको छ भन्ने थाहा नपाएको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ त्यो सम्बन्धमा चाहिँ लायबल भएको अथवा त्यसलाई जिम्मेवार बनाइएको। यसमा यो कम्पनी ऐनको विरुद्ध यो कम्पनी ऐन अनुसार चाहिँ थुप्रो मुद्दाहरू छ, है अहिले मैले एउटा दुईवटा भइदिएको भए यो ठ्याक्कै नाम हुन्, थुप्रै मुद्दाहरूमा सर्वोच्च अदालतले योमा जुन अगाडि मैले राखिरहेको कर्पोरेट भेलको कुरा, लिफ्टिङ दि कर्पोरेट भेलको पार्ट, त्यो बाहेक पनि अझै हामीले फरक तरिकाले जाने भने सहकारी ठगी, अहिले इस्यु त अहिले जति मुद्दा चलिरहेको छ नि तपाईँले न्युजमा हेर्नु, सहकारी ठगी, सहकारी ठगी, प्रहरीले इन्भेस्टिगेसन, सरकारी वकिलले मुद्दा दर्ता, सहकारी ठगी, कैयौँ सयौँ मुद्दाहरू छन्। त्यसैले यो भनेको एउटा मात्रै पहिलो मुद्दा होइन हाम्रो मदनजी, त्यसले हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यो एउटा मुद्दा पहिलो मुद्दा अथवा संसदीय छानबिन समितिले ल्याएको नयाँ होइन कि, तर मात्रै कुरा के भने यसको अलिकति ब्याकग्राउन्ड हेर्नुपर्छ। हामी अलिकति मैले पछाडि तपाईँलाई किन लिएर गएँ भन्दाखेरि सामान्यतया सहकारी ठगी हुँदा पुलिसले इन्भेस्टिगेसन गर्ने हो, सरकारी वकिलले चाहिँ अभियोजन गर्ने हो। यो पर्टिकुलर केसमा पनि भइदिएको के हो भन्दाखेरि जब यो इस्यु उठ्यो नि, इस्यु उठ्दाखेरि रवि लामिछानेजी बहालवाला मन्त्री, त्यो पनि जुन इन्भेस्टिगेसन गर्ने हो गृह मन्त्रालयको नेतृत्व उहाँले गरिरहेको अवस्थामा, फेर रूपमा चाहिँ इन्भेस्टिगेसन भएन भनेर नि त तत्कालीन अवस्थामा प्रतिपक्षी दलले सदन अवरोध गर्यो, होइन केही दिनको आन्दोलन भयो, त्यसै गठन भयो, फरक तरिकाले यो प्रतिवेदन आयो, फरक तरिका भनेको बाटो सामान्य तरिकाले नआएको मात्रै हो। त्यसो भए चाहिँ जस्तो त्यो सहकारीबाट आएको रकमको उहाँले चेक काट्नुभयो, उहाँले पनि केही रूपमा त्यो तलब अथवा युज गर्नुभयो होला, अरू कर्मचारी र महाप्रबन्धकमा चाहिँ के फरक हुन्छ त? अरू कर्मचारी र महाप्रबन्धक जस्तो अरू कर्मचारी रकम त सबैले त्यो त सहकारीबाटै गैरकानुनी रूपमा आएको रकमबाट चलेको संस्था भनेर त प्रतिवेदनमा त्यो तरिकाले त आयो भनिसकेपछि, त्यो रकम त सबैले कर्मचारीदेखि सबैमा प्रयोग भयो भनिसकेपछि, त्यो सम्बन्धमा चाहिँ कर्मचारी र उहाँ अथवा त्यो रकम उपभोग गर्ने अरू सबैमा उहाँ चाहिँ फरक के हो? अलिकति फरक भनेको प्रबन्ध निर्देशक भनेको एक्जिक्युटिभ पावर भएको जसको भाइटल रोल भएको मान्छे र तल्लो लेभलको कर्मचारी त अवश्य पनि फरक हुन्छ। जस्तो हामीले कमिटीको कुरा गर्दाखेरि पनि मैले सहकारीको अगाडिदेखि लिइरहेको कमिटी अध्यक्ष, जस्तो हामी कार्य समिति भनेपछि त अध्यक्ष होला, उपाध्यक्ष होला, कोषाध्यक्ष होला, सचिव होला, सदस्यहरू होला, तर पैसाको पार्टमा अध्यक्ष, सचिव र हामी कोषाध्यक्षलाई जसरी प्रायोरिटीमा राखेर उहाँको रोलको कुरा गर्छौँ भने, जस्तै प्रबन्ध निर्देशक र सामान्य कर्मचारीको रोल त अभियसली फरक हुन्छ। त्यसले एउटै रूपमा लायबल त हुँदैन, तर मेन कुरा के बुझ्नुपर्छ भन्दाखेरि नियतको कुरा हो कि, इन्टेन्सनको कुरा हो कि, यो सहकारीको पैसा सही ठाउँमा गयो कि गएन, र त्यो पैसा कसले प्रयोग गर्यो, युज गर्यो,
जस्तो यो प्रतिवेदनमा हेर्यो भने चारजनाको नाम त क्लियरली लेखेका छन्। त्यसैले हामी अहिले अरूको तर्फ अन्य कर्मचारीको पार्टमा जानु परेन। यो समितिकै प्रतिवेदनलाई हेर्ने हो भने जस्तो प्रबन्धक भनेर सञ्चालक भनेर जुन चारजना रवि लामिछाने समेत चारजना पनि आइराखेका छ भने यदि रवि लामिछानेलाई पनि लाइबल गराउने हो भने त सबै कर्मचारीलाई लाइबल गराउनु पर्यो। अझ त्यति मात्र भने त सहकारीको रकम कहाँ कहाँ पुग्यो त्यहाँबाट खर्च भएर सबैलाई त्यसरी त कहाँ सम्भव हुन्छ र त्यसकारण गर्दाखेरि उहाँले क्लिन चिट हो भन्ने तर्क छ। त्यो पार्ट मात्र हो, त्यस्तो लजिक त्यस्तो तर्क पब्लिकको अगाडि भन्न सकिएला, नबुझ्ने मान्छेको अगाडि अथवा होइन आम पब्लिक जसले कानुनको बारेमा थाहा छैन उहाँहरूको लागि तर्कको लागि तर्क होला। तर हामी कानुनी रूपमा हेर्ने हो भने रोललाई चाहिँ हेर्नुपर्छ, त्यो उहाँको चाहिँ पोस्ट पोजिसनलाई हेर्नुपर्छ। त्यसै त्यस्तो तर्क गरेर चाहिँ कामै छैन। ठिक छ, यति बेला विश्रामको पाल भएको छ, विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी यही यो सहकारीको अहिलेको प्रतिवेदनकै त्यसपछि उठिराखेका विभिन्न दाबी प्रतिदाबीकै विषयमा संवाद गरिराखेका थियौँ। एक वाक्यमा भन्दाखेरि चाहिँ यो प्रतिवेदन आइसकेपछि पूर्व गृहमन्त्री राष्ट्रपति सभापतिले चाहिँ क्लिन चिट पाउनु भएको हो। अब हिजोदेखि जति मिडियामा हामीले हेऱ्यौँ पढ्यौँ, अब यो राष्ट्रपा निकट जति मान्छे हुनुहुन्छ इभन रवि लामिछानेजीले समेत मैले क्लिन चिट पाएँ अब तिमीहरूको प्रमाण देखाऊ भनेर उहाँहरूको भजन र अर्को अगेन्स्टमा अर्को भर्जन आइरहेको छ। हामीले धेरै हेर्नु पर्दैन मदनजी, त्यो प्रतिवेदनको यो कागजको चारमा क्लियरली लेखेको कुरा चाहिँ उहाँलाई कानुनी रूपमा चाहिँ कारवाही गर्नको लागि सिफारिस गर्ने। म त्यो लामो प्याराग्राफमा गएन, लास्टमा हेर्नुहोस् उहाँको नाम समेत राखेर उहाँको पनि दायित्व उहाँ पन्छिन पाइन्न, पन्छिन नपाइने भएको हुनाले कारवाहीको लागि अझै युज गरेको टर्म प्रचलित कानुन बमोजिम प्रचलित कानुन अनुसार कारवाहीको लागि सिफारिस गर्ने। कारवाहीको लागि सिफारिस गर्ने भनेपछि क्लिन चिट हुन्छ र? तर एउटा मात्रै उहाँहरूको एउटा आर्गुमेन्ट के हुनसक्छ भन्दाखेरि अथवा यो शब्द केमा खेलिरहनु भएको छ भन्दाखेरि प्रचलित कानुन अनुसार भनेर यो प्रतिवेदनमा लेखियो। मानौ यो प्रतिवेदनमा क्लियरली सहकारी ऐन 2074 अनुसारको कसुर लेखिदिएको भए ए त्यो भइदिएको भए हामी चाहिँ संलग्न त रहेछौँ, यो नलेख्या कारण मैले क्लिन चिट भन्ने उहाँको तर्क, अथवा यो चाहिँ सहकारी ठगी अहिलेको हाम्रो जुन मुलुकी फौजदारी संहिता अनुसारको ठगी अनुसार कारवाही गर्नु नलेखिदिएको कारण होइन हामीले क्लिन चिट भन्नुहुन्छ भने उहाँहरूको लागि क्लिन चिट भयो। त्यो कन्टेक्स्टमा क्लिन चिट चाहिँ होइन उहाँले गर्ने आर्गुमेन्टको लागि, होइन भने क्लियरली सिफारिस गर्ने कारवाहीको लागि भनेपछि क्लिन चिट हुन्छ। त्यही प्रश्नमा म आउँदै थिएँ, यदि उहाँहरूलाई चाहिँ क्लिन चिट नदिएको हो भने चाहिँ कुन चाहिँ कसुर अन्तर्गत कारवाही गर्ने त के चाहिँ उहाँले नेपालको प्रचलित ऐन कानुन अनुसार चाहिँ कुन चाहिँ कानुनको उल्लङ्घन भयो त्यस कारणले गर्दाखेरि त्यहाँ कारवाही गर्ने? अब यसमा मेरो दुईवटा आर्गुमेन्ट छ। एउटा कुरा, यो समितिले जुन यो संसदीय विशेष छानबिन समितिले एउटा क्लियरली यो लेखिदिएको भइदिए सायद लिमिटाइज हुन्थ्यो कि, जस्तो मानौँ अहिले भएको हाम्रो नेपालको प्रचलित कानुन भनेपछि सहकारीको पाठमा सहकारी ऐन अनुसार कसुर भनिदिने भइदिएको भनिदिएको भए एउटा लिमिटाइज हुन्थ्यो होला, अथवा हाम्रो चाहिँ प्रचलित कानुन मुलुकी फौजदारी कानुन अनुसार चाहिँ ठगी भनिदिएको लिमिटाइज हुन्थ्यो होला। तर उसले के सोच्यो भन्दा त्यति मात्रै होइन, किनभने इन्भेस्टिगेसन गर्ने भनेको त पुलिस हो, उसले त बाटो मात्रै बनाइदियो कि, पैसा आएर युज गरेको अवस्था छ प्रचलित कानुन अनुसार कारवाही गर भन्नुको मतलब अब पुलिसलाई के बाटो खुल्यो भन्दाखेरि यो सहकारी सम्बन्धी ऐन अनुसारको कसुरमा पनि इन्भेस्टिगेसन गर्न सक्छ, मुद्दा चलाउन सक्छ, अथवा यो मुलुकी फौजदारी संहिता अनुसारको ठगीमा पनि मुद्दा चलाउन सक्छ। अझै यो प्रतिवेदनमा लेखेको कुरा चाहिँ कृत्य कागज भन्छ, यो कृत्य कागजको कन्टेक्स्टमा हामीसँग भएको प्रचलित कानुन ए मुलुकी फौजदारी संहिताको लिखत सम्बन्धी कसुर हामी कृत्य भने पनि लिखत सम्बन्धी कसुर अर्को पनि मुद्दा चल्न सक्छ। अझै अर्को इम्पोर्टेन्ट कुरा, अहिले भनेको सङ्गठित अपराध हामी अर्गनाइज क्राइम भन्छौँ, किनभने यो चाहिँ चेन बिजनेस जस्तो टिम छ होइन, ठुलो टिम छ, केही व्यक्तिहरूलाई चाहिँ यहाँ नामै यो राखिएको छ समावेश गरिरहेको छ भन्नु, यसको मतलब सङ्गठित अपराधमा पनि जान सक्छ। त्यति मात्रै नभएर अकुत सम्पत्ति, यो सम्पत्ति शुद्धिकरण सोर्सको पार्ट भन्नुको म 5-6 ठाउँ अझै पनि देख्छु। त्यसैले यसमै क्लियरली मैले के भन्न सकेन भने यो पुलिसको पार्ट हो। अब उहाँहरूकै राखिराख्या तर्ककै विषयमा चाहिँ सहकारीको जति बेला यो कुराहरू आइराखेका थियो र छानबिन समिति अगाडि पनि यो प्रश्न मैले राखेको थिएँ अझै प्रश्नताको लागि, जस्तै उहाँहरूको प्रश्न उठ्दै गर्दाखेरि के थियो भने गैर कानुनी रूपमा रकम ल्याउनमै
वहाँ को संलग्नता भन्ने खालको तर्कहरु नेपाली कंग्रेसको नेताहरुबाट आइराख्या थियो। त्यसमा मुख्य गरी त यसरी फर्म भरेर ल्याइयो, यी कागजातहरु प्रस्तुत गरेर ल्याइयो भन्ने खालको तर्क त्यतिबेला देखियो। अहिलेको यो संसदीय छानबिन समितिले त पैसा सहकारीबाट गोर्खा मिडियामा ल्याउनको लागि त पूर्व गृहमन्त्रीको संलग्नता देखाएन, त्यो त हो नि हैन। एउटा पार्ट त्यो पार्टमा सम्म एउटा तर्क के हुन सक्छ भने यो प्रतिवेदनले पनि भनेको कुरा ल्याउने पार्टमा उहाँको देखिएन, आइसकेको पार्टलाई युज गर्ने पार्टमा हो। तर यति हुँदाहुँदै पनि हाम्रो अगाडिदेखिको सुरुदेखिको हाम्रो यो डिस्कसनको कन्क्लुजन के हो भन्दाखेरि आउने पार्टमा पनि उहाँलाई त थाहा हुनुपर्छ कि उहाँ सामान्य कर्मचारी होइन, होइन एउटा कुरा। दोस्रो कुरा योमा उहाँले फर्म नभरे तापनि सहकारीको पैसा मिडियामा ल्याउन पाइन्छ। सहकारीको कन्सेप्ट के हो? जस्तो सहकारी होइन, तपाईँले 2074 को प्रिएम्बल हामी प्रस्तावना हेर्छौँ, होलिस्टिकमा हेर्दाखेरि तपाईँले सम्पूर्णतामा तपाईँले जुन व्याख्या गरिराख्नु भएको छ नि त्यो हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि त्यो देखियो, तर ठ्याक्कै आफ्नो संस्थामा भएको रकम चाहिँ महाप्रबन्धकले कम्पनीकै उद्देश्य परिपूर्तिको लागि त्यो अब्जेक्टिभ फुलफिलको लागि प्रयोग गर्दै गर्दाखेरि चाहिँ कहाँनिर कानुनको उल्लङ्घन भयो, कहाँनिर ठगी भयो, कहाँनिर कृत्य भयो, कहाँनिर चाहिँ सङ्गठित अपराध भयो भन्ने कुरा आइराखेको छ कि होइन। योमा हाम्रो फेरि अगाडिदेखि रिपिट, मैले माफ मागेँ भन्जी, मैले सायद बुझाउन सकिनँ होला। हामीले सहकारी र यही मिडिया गोर्खा मिडिया दुइटालाई सँगै हेऱ्यो भने उहाँको भूमिका देखिने हो। अब हामीले सहकारीबाट आएको पैसाको च्याप्टर क्लोज गरेर यो पैसा कर्मचारीलाई दिएको भन्ने मात्रै हामीले त्यतातिर लिमिटाइज भयो भने यसको अर्थ यसको कन्क्लुजन आउँदैन। त्यो दुइटै कुरा हेरौँ। दुईवटा कुरा हेर्दा उहाँले फर्म नभरे पनि, उहाँले सिग्नेचर नगरे पनि, त्यो प्रमाण नभए पनि आएको बाटो सही बाटोबाट त आउनु पऱ्यो नि त। सही बाटोमा आउँदाखेरि त मेरो साथी कसैले पठायो अथवा एजेन्टले साइन गर्यो अथवा कुनै पार्टनरले गर्यो, मैले साइन गरेको छैन, मलाई थाहा छैन, हुन्छ र हुँदै हुँदैन त्यो पार्टमा। उहाँले साइन नगरे पनि त्यही भएर त प्रबन्ध निर्देशक भने अन्त सामान्य कर्मचारी हो। त्यसो भए दुईवटाको कनेक्सन भइसके पछाडि हामीले कन्क्लुजन निकाल्न सकिन्छ। कनेक्सन छ पनि, सुरुवात भएको पनि त्यहाँबाट हो, तर एउटा मात्र हेऱ्यो भने यसको आन्सर आउँदैन त्यो तर्क। त्यसो भए चाहिँ अबको प्रक्रिया के हुन्छ? संसदीय समितिले त अब बुझाइसक्यो, हिजो संसदबाटै पनि सरकारलाई चाहिँ त्यो गइसक्या भनेर आइराखेको छ, रुलिङ पनि भइसकेको छ। अब चाहिँ दलहरूले होइन यो कार्यान्वयन हुनु पर्यो भन्ने कोडबाट जो हिजो यो संसदीय समितिको विषयमा चाहिँ उहाँहरू आवाज उठाइराख्नु भएको थियो, उहाँहरूकै फेरि गृहमन्त्री पनि रमेश लेखक नै हुनुहुन्छ, उहाँ संसदमा हुँदाखेरि यो विषयमा लगातार उठाइ पनि राख्नु भएको थियो, अबको प्रक्रिया के हुन्छ? अब यस्तो यो अब चाहिँ यो बल भनेको, फोर्स पावर भनेको कङ्ग्रेस, कङ्ग्रेस पनि विशेष गरेर चाहिँ गृहमन्त्रीज्यूकोमा चाहिँ छ। किन भन्दाखेरि हामीले सामान्यतया के बुझौँ भन्दाखेरि खासमा संसदीय छानबिन यो विशेष समितिले गरेको प्रतिवेदन सरकारको लागि बाध्यकारी चाहिँ होइन, बाइन्डिङ चाहिँ होइन है, पहिले त्यहाँबाट बुझौँ। किनभने यो विभिन्न समितिहरू पहिले पनि बनेका छन् तर सरकारले कार्यान्वयन गरेको अवस्था छैन हाम्रो नेपालको कन्टेक्स्टमा। यसको मतलब मैले मान्नै पर्छ अथवा नमान्दा पनि हुन्छ भन्ने मेरो तर्क होइन, तर हाम्रो प्र्याक्टिस हेर्दाखेरि यो छानबिन समितिले गरेको प्रतिवेदन सिफारिस गर्यो त्यसको लागि चाहिँ सत्नियत भन्छ नि, गुड इन्टेन्सन सरकारसँग हुनुपर्छ। अब यो छानबिन समितिको प्रतिवेदनमा सिफारिस सरकारलाई गर्ने भन्यो, हिजो पनि सामान्य सभामुखज्यूले चाहिँ सचिवालय मार्फत रुलिङ गर्नुभएको छ र सबै पार्टीहरूले पनि के भनिरहेको छन् कार्यान्वयन गर्नुपर्छ भन्नेको अवस्थामा अब सरकारले के गर्नु पऱ्यो भने यो प्रतिवेदनलाई एउटा फाउन्डेसन प्रमाणको रूपमा, रेफरेन्सको रूपमा लिएर पुलिसलाई जिम्मा दिनु पऱ्यो, न पुलिस गृहमन्त्रीज्यूले भन्नु पऱ्यो, किनभने पुलिस प्रशासनको नेतृत्व विभागीय मन्त्री भने त गृहमन्त्रीज्यू हो नि त, उहाँ आफै कानुनको विद्यार्थी पनि, उहाँले के भनिदिनु पऱ्यो भने पुलिस तिमी पूर्व गृहमन्त्री अथवा पहिलाको मन्त्री भन्ने नसोच, कुनै पार्टीको सभा तिमी नसोच, यो प्रतिवेदनको आधारमा तिमी इन्भेस्टिगेसन गर भन्नु पऱ्यो। किनभने इन्भेस्टिगेसन गर्ने पावर सोल अथोरिटी नेपालको लिगल सिस्टममा, क्रिमिनल जस्टिस सिस्टममा पुलिसको हो। अब पुलिसले इन्भेस्टिगेसन गर्नु पऱ्यो, पुलिसले इन्भेस्टिगेसन गर्दा त्योभन्दा धेरै प्रमाण भेट्न सक्छ, यसमा धेरै अपराध भएको कुरा ल्याउन सक्छ र त्यस पछाडि सरकारी वकिल राज्यले चाहिँ अभियोजन मुद्दा चलाउनु पऱ्यो। यो अवस्थामा यो अगाडि बढ्ने हो, तर मलाई डर नहोस्, यो चाहिँ छानबिन समितिले पठाएको सिफारिस हामी मान्दैनौँ, कार्यान्वयन गर्नु मान्दैनौँ होइन, कार्यान्वयन गर्नको लागि कुनै भोलिको दिनमा फेरि पोलिटिकल सौदाबाज सत्ताको लागि हुन्छ नि, एउटा पार्टीको सभापति होइन, नमान्दिउँ, मान्दैछौँ भनौँ, पेन्डिङमा राखिदिउँ, अहिले सरकार टिकाउँ,
त्यतातिर नभइदियोस् मेरो इच्छा, किनभने त्यो पनि नहोला त्यस्तो काममा नजालत भन्नको लागि मलाई एउटा मात्र फेरि विश्वास के छ भन्दाखेरि यो रवि लाइन छ नि अथवा रासोपा अथवा काङ्ग्रेसको इस्यु मात्रै भएन कि, हजारौँ निक्षेपकर्ता सहकारीमा त हजारौँ छन् त, त्यो निक्षेपकर्ताको पनि इन्ट्रेस्ट भएको कारण सायद यो प्रतिवेदनलाई चाहिँ सरकारले कार्यान्वयन गर्छ होला, कार्यान्वयनको बाटो पुलिस सरकारी वकिल मार्फत अदालतमा यो हस्। यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र यो सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मदनजी, यो लोकप्रिय टेलिभिजन न्युज 24 यो अहिले सान्दर्भिक टपिकमा आफ्नो ओपिनियन राख्ने मौका दिनुभयो, फेरि पनि धन्यवाद। हस्, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ, न्युज 24 हेर्दै रहनुहोला, नमस्कार।